निर्वाचन जुन चाहिँ प्रदेश नम्बर दुईमा हुन गइरहेको छ, हाम्रो पार्टीको आधार क्षेत्र पनि प्रदेश नम्बर दुई हो, त्यसलाई हामीले अत्यन्त महत्त्वको साथ र बढीभन्दा बढी सिट कसरी प्राप्त गर्न सकिन्छ, कसरी जनताहरूलाई चाहिँ हामीसँग आकर्षित गर्न सकिन्छ भन्ने एजेन्डासहित हामी चाहिँ आजको बैठकले धेरै साथीहरूको निर्वाचनकै पक्षमा कुरा आएको छ। निर्वाचन कसरी जित्ने भन्ने विषय नै केन्द्रित हो र पार्टी सङ्गठन मजबुतको विषयलाई कसरी उजागर गर्न सकिन्छ भन्ने विषयमा सबै साथीहरूले त्यसरी नै प्रस्तुत गर्नुभएको छ। लोकतान्त्रिक फोरमको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देशका विभिन्न क्षेत्रमा भएको बाढी पहिरो प्रकोपमा परेका जनताहरूको जनधनको क्षतिको लागि क्षतिपूर्ति दिने विषय र जो बेपत्ता भएका छन् बेपत्ताहरूको छानबिनको विषयलाई चाहिँ राज्यसँग जोडदार माग गर्ने एउटा निर्णय गरेका छौँ।